कोशी नदीका सात सहायक नदीहरू सूत्र दुई ताली सुत दूधकोशी इन्द्रावती तामाकोशी लिखु सुनकोशी तमोर अरुण सप्तगण्डकीका सात सहायक नदी सूत्र कालीबुढी सेतीमादी मदत्री कालीबुढी सेतीमादी मदत्री का काली गण्डकी बुढी गण्डकी सेती गण्डकी मादी मर्स्याङदी दरौदी त्रिशुली कर्णाली नदीका सात सहायक नदीहरू सूत्र ठुली तिलासेती र सानी बुढी हुम्लामुगु घुम्न गए ठुली भेरी तिला सेती सानो भेरी बुढी गङ्गा हुम्ला कर्णाली मुगु कर्णाली।